त्यसो भने अब डिफ्रेन्ट जियोमेट्रिकल फिचर्सहरुको सेन्टर अफ ग्राभिटी कहाँ हुन्छ भन्ने हामीले थाहा पाउनुपर्ने हुन्छ है। र हामीले अघि पनि भनिहाल्यो यो जुन सेन्टर अफ ग्राभिटी जी भनिरहेका छौँ र जुन सेन्टर अफ प्रेसर सी अथवा चाहिँ कतै पी मात्र पनि भनिरहेको हुन्छ, यो के हुँदो रहेछ। अब होरिजेन्टलको केसमा चाहिँ सेम ठाउँमा लाग्छ, किनभने होरिजेन्टल छ त्यो प्लेन सर्फेस भने। भर्टिकल र इन्क्लाइनको केसमा चाहिँ के हुन्छ, सधैँ चाहिँ यो सेन्टर अफ ग्राभिटी भन्दा यो सेन्टर अफ प्रेसर चाहिँ केही हदसम्म थोरै हुन्छ, तल हुन्छ। त्यसलाई हामीले प्रुभ पनि गरेका थियौँ सायद है। सो अब हामीले डिफ्रेन्ट फिगर्सहरुको जियोमेट्रिकल फिगर्सहरुको सिजी कहाँ हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो हैन। सो ट्रायंगलको केसमा के हुँदो रहेछ, सिजी चाहिँ बेसको रेस्पेक्टबाट है, यो बेस हो भने यो तलको बेस भयो। सो बेस भन्दा माथि कतिमा हुन्छ कसैले भन्न सक्नुहुन्छ? यो एक्स को हाइट कति हुन्छ? एक्स बराबर कति हुन्छ ट्रायंगलको केसमा? h/3 h/3 बेसबाट है। सो बेसबाट h/3 हुन्छ, माथि एपेक्सबाट चाहिँ 2h/3 हुन्छ होला हैन, ए फ्रम एपेक्स हैन। मैले फिगर देखाएँ। सिमिलरली रेक्टेंगलको केसमा त हामीलाई थाहा छ सायद, रेक्टेंगल स्क्वायरको केसमा सधैँ के हुन्छ, डेप्थको d/2 मा लागिरहेको हुन्छ हैन। यो सर्कल छ भने सर्कलको पनि d/2 मा, डायमिटरको /2 मा लागिरहेको हुन्छ भने ट्रापेजियमको केसमा चाहिँ अलिकति कम्प्लेक्स हुन जान्छ है। सो ट्रापेजियममा चाहिँ कतिमा लाग्छ भन्दाखेरि सी भनेको एक्स भनेको जुन हाम्रो तलबाट एउटा कुनै एक्स अब मान्यो भने त्यसको रेस्पेक्टमा लिन पर्यो। सो 2a + b/a + b * h/3 है, यो चाहिँ ट्रापेजियमको केसमा यति हुन्छ। सिमिलरली मोमेन्ट अफ एमओआई, मोमेन्ट अफ इनर्सिया एबाउट द सेन्टर अफ ग्राभिटी एबाउट द सिजी चाहिँ अलिकति कम्प्लेक्स छ ट्रापेजियमको केसमा। यो फर्मुला चाहिँ याद गर्नु होला है। सो a² + 4ab + b² / 3b * a + b होल मल्टिप्लिकेसन * h² है। यो दुईटा चाहिँ अलिकति कम्प्लेक्स छ, यो तपाईँले याद गर्नु होला। याद गरिन चाहिँ पर्ने हुन्छ है, क्वेसनमा सोधिहाल्यो भने हामीले थाहा चाहिँ पाउनु पर्यो। सो यो मात्र रिभिजन गराएँ मैले, यो कुरा हामीलाई थाहा छँदैछ, पहिले पढेको कुरा हो। अब चाहिँ हिसाब गरौँ है त। ल फर्स्ट क्वेसन। सो क्वेसनले के दिएको छ हेरौँ। रेक्टेंगुलर प्लेन सर्फेस इज 2 मिटर वाइड एन्ड 3 मिटर डेप्थ है। बी र डी दिइहाल्यो, यो बी भइहाल्यो, यो डी भइहाल्यो हैन। सो बी र डी दिइसकेपछि हामीले एरिया क्याल्कुलेट गर्न सजिलै सकिहाल्यौँ, आइजी क्याल्कुलेट गर्न सजिलै सकिहाल्यौँ हैन। सो it lies in a vertical plane in water. Determine the total pressure and position of center of pressure on the plane surface when its upper edge is horizontal and coincides with water surface. पहिलो केसमा है। दोस्रो केसमा चाहिँ के छ, त्यो वाटर सर्फेस भन्दा 2.5 मिटर तल छ भनेर दुईवटा केसमा क्वेसन सोध्यो है त। सो हामीले यसमा निकाल्न पर्ने भनेको एउटा टोटल प्रेसर फोर्स एफ कति हुन्छ र अर्को सिमिलरली h* कति हुन्छ, त्यो चाहिँ हामीले निकाल्न पर्यो दुईवटा केसको लागि है त। ल यो गर्नु होला है। सिमिलरली अब दोस्रोमा पनि छ, दुईटा मैले एकैचोटि भनिहालेँ। सो दोस्रोमा चाहिँ अब माथि रेक्टेंगुलर सर्फेस दियो भने तल चाहिँ सर्कुलर प्लेट दिएको छ जसको डायमिटर 1.5 को छ है। डी दियो, डी दिने बित्तिकै हामीले ए र आइजी निकाल्न सकिहाल्छौँ सिम्पल है। सो ए र आइजी आउने बित्तिकै पी निस्किन सकिहाल्छ, सरी पी अथवा एफ भनौँ, अर्को h* निकाल्न सकिहाल्छौँ है त। ल यो दुईटा ट्राई गर्नुहोस् त। एकदम बेसिकै हो, यो बेसिकको आधारमा चाहिँ अब हामी अलिकति पछाडि कम्प्लेक्स हिसाबहरू गर्छौँ। ल पहिला ट्रायंगल यो रेक्टेंगलको हेरौँ है। सो दुईटा केस छ। पहिलो केसमा चाहिँ के भनिरहेको छ भन्दाखेरि जुन हाम्रो फ्री सर्फेस छ है, सो यो फ्री सर्फेसकै ठ्याक्कै सर्फेसमा जोडिएर नै के छ, हामीले रेक्टेंगल चाहिँ पानीमा सबमर्ज गरेको रहेछ फर्स्ट केसमा है। यसरी चाहिँ सबमर्ज गरेको छ भने हामीले निकाल्नु पर्यो h* कति हुन्छ हैन, र अर्को यो h* लाग्ने पोइन्ट है, यसलाई हामी h* भनिरहेछौँ माथि फ्री सर्फेसबाट, र यसलाई हामी फोर्स भन्छौँ फर्स्ट केसमा। दोस्रो केसमा चाहिँ के रहेछ, सर्टेन डेप्थ तल 2.5 मिटर तल चाहिँ हामीले त्यो रेक्टेंगललाई यसरी सबमर्ज गरेका रहेछौँ। ल यो दुईवटा केसमा निकाल्नु पर्यो। ल गरौँ है। सो हामीलाई के थाहा छ हेर्नुहोस् है, अब मैले फर्मुला पनि लेखिदिएँ। सो एफ इक्वल्स टु है रो जी ए इन्टु h* हो नि है। सो h* निकाल्न सक्नु पर्यो दुईवटा केसमा। हामीलाई h* के थाहा छ, एउटा रेक्टेंगल हो, रेक्टेंगलको h* कहाँ हुन्छ हामीलाई थाहा छँदैछ, त्यसको रेस्पेक्टमा यो फ्री सर्फेसबाट कति हुन्छ निकाल्न सकियो। सिमिलरली यति हाइट दिएको छ,
यसमा यति चाहिँ एच बार हुन्छ। लाइन चाहिँ निकालेपछि भन्नुहोस् है। सिमिलरली अर्को एचएस्ट्रिक भनेको हामीलाई थाहा छ आइजी बाई ए इन्टु एच बार प्लस एच बार हुन्छ। ल भन्नु त कहिले भन्दै हुनुहुन्थ्यो। ल एफको भ्यालु कति आयो फर्स्ट केसको लागि भ्याइयो होला। अब त क्यालकुलेटर थिच्ने मात्र काम हो। भन्नु त कसले सक्नुभयो। 88 कतिले 290 88.29 भन्दिमा पाइयो है मैले यसलाई त्यसपछि किलो न्युटनमा हैन। त्यसपछि एचएसटी कति आयो 1.556 आयो सर। 1.556 अरु साथीले कन्फर्म गर्नुस् त कति आउँछ। त्यति अलि आउँदैन कि आइजी कति निकाल्नु भयो। सो आइजी को फर्मुला भन्नु त एकजनाले कति हुन्छ एबाउट दि सेन्टर अफ ग्राभिटी रेक्टेंगल को लागि के हुने भयो BD क्यूब बाई 12 हुन्छ है। सो यो कुरा चाहिँ याद गर्नु होला BD क्यूब बाई 12 हुन्छ। एउटा एबाउट दि बेस चाहिँ कति हुन्छ कसैले भन्न सक्नुहुन्छ by 36 एबाउट द बेस चाहिँ बाई 36 हुने हो। ल है यो पढिसकेको कुरा थाहा छ रहेछ। सो अब यसमा हेर्नुस् अब यो भ्यालु आइएचएसटी को भ्यालु कति आयो त्यसमा किनभने एच बार भनेको 1.2 आउँछ होला है। मैले पनि 2 आउँछ जस्तो लाग्थ्यो किनभने एच बार कति भयो यो हाम्रो 3 मिटरको छ हैन। 3 मिटरको छ भने 1.5 मा भइहाल्यो हैन। सो 1.5 यो एच बार भनेको 1.5 भयो। अब आइजी ए र एच बार यता क्याल्कुलेट गरेर यसमा सम गरिदिनु सायद यसको भ्यालु चाहिँ 0.5 आउँछ होला है। सो टोटल भ्यालु आउँछ 2 मिटर आउँछ फर्स्ट केसको लागि हैन। अब दोस्रो केसमा गरौँ ल। दोस्रो केसमा पनि अब के यति फरक भयो यति एच बार मात्र फरक भयो अरु सबै सेम छ है। सो एच बार के हुने भयो 2.5 मिटर प्लस के हुने भयो 1.5 मिटर हैन। सो एच बार अलिकति तल सर्यो अरु कुरा सबै सेमै छ। अनि दोस्रो केसमा ल क्याल्कुलेटर मात्र थिचेर एन्सर भन्नु त। $235.4
235.4 न्यूटन कि किलो न्यूटन किलोमीटर भनेपछि कति आयो 235.4 किलो न्यूटन आयो 235.4 किलो न्यूटन आउँदो रहेछ अनि एचएसटी कति आयो 4.187 4.187 ल 4.187 निकाल्नु भयो रे साथीले ल कन्फर्म गर्नुस् त हो कि हैन उहाँले भनेको त्यही हो सर साथीहरु एक दुई जना यो सर ल है त सो एकदमै सिम्पल हिसाब यस्तो क्वेशन यो जस्ट तपाईहरुको बेसिक है बेस बनाउनको लागि अब फर्मुला के रहेछ एचएसटी भनेको के रहेछ र कसरी निकाल्ने भन्नको लागि एकदमै बेसिक खालको क्वेशन भयो 1 नम्बरको एउटा रेक्टेंगुलर प्लेन सर्फेसको लागि दोस्रो पनि गरिहालौँ ल दोस्रोलाई त अब तपाईले 2 मिनेटमा भ्याउनुहुन्छ सो दोस्रो चाहिँ अब यसको रेक्टेंगलको ठाउँमा के गरियो अब चाहिँ एउटा सर्कललाई इमर्ज गरियो पानी भित्र हैन सो यसको डायमिटर दिएको छ 1.5 मिटर यो के छ 3 मिटर तल फ्री सर्फेसबाट यसको चाहिँ के रहेछ जुन सेन्टर अफ ग्राभिटी त्यो चाहिँ 3 मिटर सीजी चाहिँ 3 मिटर तल रहेछ है 3 मिटर तल रहेछ ल यसको केसमा कति हुन्छ निकाल्नुस् यसको केसमा पनि एफ र एच एस्ट्रिक निकाल्नु पर्यो ल है यति गरिसक्यो अगाडि बढ्छौँ हामी अनि फिगर बनाउन चाहिँ नबिर्सिनु होला है कहिले पनि मैले अगाडिबाटै भनिरहेको छु फिगर बनेसम्म सम्भव भएसम्म चाहिँ हामीले फिगर बनाउन चाहिँ बिर्सिनु हुँदैन इन्जिनियरिङको कुनै पनि हिसाबमा मिटर दियो यो भनेको सायद एच बार हुने भयो हैन र यसको डायमिटर दिएको छ 1.5 यसको 5 भनेर दिएको छ 1.5 मिटर $53.84 किलोन्यूटन आ सर 53.84 अनि त्यसपछि एचएसटी भन्नु मलाई यसको भ्यालु थाहा छैन यसको चाहिँ तपाईहरु आफै कन्फर्म गर्नु होला ल एचएसटी भन्नुस् है ल भन्नु त एचएसटी सक्यो होला नि 3.78 आयो 3.78 ल अरु साथीले कन्फर्म गर्नुस् है ल
है। सो यसमा यति एउटा कुरा चाहिँ याद गर्नुहोस् है, हामीले अब भनिहाल्यो पहिला पनि भनेको। सो के हुँदो रहेछ सधैँ एच बार भन्दा चाहिँ एच एस्ट्रिक चाहिँ सधैँ के हुँदो रहेछ, धेरै हुँदो रहेछ है। यो कुरा चाहिँ सधैँ याद गर्नु होला। यो कुरा हामीले चेक जस्तो पनि हुन्छ कि यदि तपाईँले एच एस्ट्रिक क्यालकुलेसन गर्नुभएको छ, एच एस्ट्रिक क्यालकुलेसन गर्ने बेलामा चाहिँ एच बारभन्दा सानो आइदियो भने के त्यहाँबाट थाहा हुन्छ, मैले गरेको कतै न कतै रङ भएको रहेछ भनेर आफैले चेक गर्नु पनि सक्यो है त। सो यति कुरा चाहिँ याद गर्नु। यो एकदमै सिम्पल खालको है, अब जस्ट बानी बसाल्नको लागि मात्र राखिएको क्वेसन भयो। अरू सेपहरू ट्रायङ्गल ट्रापेजियमहरूको लागि अथवा सेमी सर्कल यताउति छन् भने त्यो चाहिँ एकचोटि सर र आफै चेक गर्नु होला है। अरू चाहिँ तपाईँले गर्न सकिहाल्नुहुन्छ। यसमा यो खालको सिम्पल खालको हिसाबमा म यति नै बसेँ। अगाडि बढौँ अब है त। अब अलिकति प्र्याक्टिकल जस्तो खालको क्वेसन, अलिकति हाम्रो एक्जाममा सोध्ने टाइपको क्वेसनहरू कस्तो कस्तो हुन्छन्, यसमा अब नयाँ कुराहरू के हुन्छन् भन्ने कुराहरू हेरौँ। सो यो अर्को खालको क्वेसन छ है, क्वेसन हेरौँ। सो अब भर्टिकल स्लुस गेट, एउटा स्लुस गेट रहेछ। स्लुस गेट भनेको थाहा छ कसैलाई, देख्नु भएको छ? स्लुस गेट भनेको कसैले भन्न सक्नुहुन्छ कस्तो हुन्छ? थाहा छ कसैलाई? सो त्यो नरहरूमा तपाईँले देख्नुभयो भने त्यो पानी डाइभर्ट गर्नको लागि चाहिँ दुईवटा नर ठ्याक्क इन्टरसेक्सनहरू आयो, अनि त्यसमा चाहिँ एउटा गेटहरू फलामको गेट बनाएर पानी यताउति डाइभर्ट गर्न यता राखेको देख्नु भएको छ होला नि है। त्यसलाई हामी स्लुस गेट भनिरहेको हुन्छौँ है। अब भोलि पर्सि तपाईँले हाइड्रोपावरमा यताउतिमा पढ्नुहुन्छ यसको बारेमा। सो अ भर्टिकल स्लुस गेट इज युज टु कभर इन ओपनिङ इन अ ड्याम। एउटा ड्याम रहेछ र यो हाम्रो एउटा स्लुस गेट चाहिँ बनाएको रहेछ, त्यसले चाहिँ ओपनिङ क्लोज गर्नको लागि बनाइएछ है। द ओपनिङ इज 2 मिटर वाइड एन्ड 1 मिटर हाइट भन्छ। यसको डाइमेन्सन दियो 2 × 1.2 मिटर। On the upstream of the gate, the liquid of specific gravity 1.45 lies up to a height of 1.5 meter above the top of the gate. यसमा चाहिँ दुईवटा केस छ, एउटा अपस्ट्रिमको केस छ, एउटा डाउन स्ट्रिमको केस छ है। सो अपस्ट्रिममा चाहिँ के रहेछ, एउटा कुनै लिक्विड विथ स्पेसिफिक ग्राभिटी अफ 1.45 को राखेको रहेछ, जसको हाइट चाहिँ हाम्रो गेटभन्दा 1.5 मिटर एबोभबाट रहेछ है। यो यसको फ्री सर्फेस अफ द लिक्विड चाहिँ 1.5 मिटर एबोभ द गेटको टप, फर्स्ट अपस्ट्रिमको केसमा। सिमिलरली डाउन स्ट्रिममा चाहिँ के रहेछ भन्दाखेरि, whereas on the downstream side the water is available up to a height touching the top of gate। र डाउन स्ट्रिममा चाहिँ ठ्याक्क गेटको चाहिँ टपको हाइटसम्म जोड हुने गरी चाहिँ पानी भरेको रहेछ त्यो ड्यामको है। दुईतिर दुई थरी लिक्विड भयो। सो फाइन्ड द रिजल्टेन्ट फोर्स एक्टिङ अन द गेट एन्ड द पोजिसन अफ सेन्टर अफ प्रेसर। त्यसो हो भने दुईवटा केस छ, दुईवटा केसमा दुई थरी प्रेसर फोर्स आउने भयो होइन। यो लिक्विडले एउटा प्रेसर फोर्स दिएला, यतापट्टिको वाटरले अर्को किसिमको प्रेसर फोर्स दिन्छ, अभियसली दिन्छ भने यो दुईवटाको रिजल्टेन्ट कति हुन्छ है। रिजल्टेन्ट फोर्स कति हुन्छ निकाल भन्ने एउटा, र यो रिजल्टेन्ट फोर्स यो गेटमा चाहिँ कुन चाहिँ पोजिसनमा लाग्छ त नि है, दुईतिरबाट लागिरहेको छ भनेपछि यो रिजल्टेन्ट फोर्स चाहिँ कुन चाहिँ ठाउँमा लाग्छ, सेन्टर अफ प्रेसर कति हुन्छ त्यो दुईवटा रिजल्टेन्टको, त्यो निकाल भनेर सोध्यो है। सो अहिले अगाडि हामीले गरेको हिसाबभन्दा थोरै पृथक नयाँ कुरा के भयो यसमा भन्दाखेरि, दुईवटा साइड छ अप स्ट्रिम र डाउन स्ट्रिम। सो अप स्ट्रिम र डाउन स्ट्रिमको कन्सेप्ट बुझ्नुहुन्छ होला है। एउटा कुनै खोला छ अथवा कुनै केही छ, एउटा नदी छ केही छ, त्यसमा चाहिँ हामीले के बिचमा एउटा ड्यामहरू केही बनाइदियो भने, वेयरहरू अथवा केही बनायो भने के भयो, यसको चाहिँ फ्लो हुँदैछ है। सो यसरी फ्लो हुन्छ भने यसको फ्लो भएको माथिल्लो साइडतिरलाई हामी अप स्ट्रिम भन्छौँ है। सर्ट फर्ममा युएसले डिनोट गरिरहेको हुन्छ र डाउन स्ट्रिमलाई डिएसले डिनोट गरिरहेको हुन्छ होइन। यो चाहिँ जेनरल कन्सेप्ट मात्रै दिएँ मैले। सो अब यसमा चाहिँ हामीले के गर्नु पऱ्यो, दुईवटा केसमा हिसाब क्यालकुलेसन गर्नु पऱ्यो। फर्स्ट अप स्ट्रिममा एफ र हामीले के निकाल्नु पऱ्यो, एच एस्ट्रिक निकाल्नु पऱ्यो। सिमिलरली डाउन स्ट्रिममा है, डाउन स्ट्रिममा वाटर छ, डाउन स्ट्रिममा चाहिँ एफ र एच एस्ट्रिक निकाल्नु पऱ्यो। यो दुईवटा केसहरू, यसलाई 1 भनिदिउँ अनि यसलाई 2 भने फर्स्ट। ल यति काम गर्नुहोस्, त्यसपछि अगाडि के गर्ने भन्ने कुरा म नेक्स्ट सिस्टममा गएर सिकाउँछु है त। यसको अब रिजल्टेन्ट कहाँ हुन्छ के हुन्छ भन्ने कुरा नेक्स्ट सिस्टममा सिकाउँला। पहिला यति काम चाहिँ क्यालकुलेट गर्नुहोस्। है। सो हाम्रो गेट छ, रेक्टेङ्गुलर गेटै छ होइन। रेक्टेङ्गुलर गेट हुने बित्तिकै एरिया आइहाल्यो सजिलै होइन। सिमिलरली आइजी आइहाल्यो सजिलै है। अनि हामीलाई के थाहा छ, एफ भने एफको फर्मुला पनि हामीलाई थाहा छँदैछ, एचएसटीको फर्मुला पनि हामीलाई थाहा छँदैछ। सो दुईवटा केसको लागि हामीले यो दुईवटा क्यालकुलेट गर्न सक्छौँ सिम्पल रूपमा, अगाडि भर्खर गरेको हिसाबकै आधारमा।
भ्यालु आएपछि भन्नु है। ल कति निकाल्नु भयो F1 र F2 71.69 आयो सर F1 अनि F2 चाहिँ 49.44 79 point कति भन्नु भयो रे 21.69 सरी 1 हो 1.69 अनि त्यसपछि लाएर F2 चाहिँ 49.44 49.44 यो सबै किलो न्युटन भाइ मैले युनिट लेखिन सो त्यसैगरी H1 एस्ट्रिक र H2 एस्ट्रिक पनि भन्नु त अरु साथीहरुले कन्फर्म गर्नु छ उहाँले गरेको सर H एस्ट्रिक 1 0.12 0.12 H एस्ट्रिक 1 हजुर सर अलि मिलेन कि H एस्ट्रिक 1 है माथिको फ्री सर्फेसबाट हो नि H एस्ट्रिक लिने त चेक गर्नुस् है ल अरु साथीहरुले भन्नु त कति निकाल्नु भयो एउटा त 49 आयो सर अर्को त खै अर्कै आयो F1 कति आयो भन्नु त यो 49 को मिल्यो त्यो त 49 आयो ओके F1 कति आयो लास्टै थोरै आयो सर बिग्रियो होला सर थोरै आउँदैन नि है हामीले हेर्नु न सो यसको के छ स्पेसिफिक ग्राभिटी पनि धेरै छ 1.45 है यो के छ 1.5 मिटर अझै माथिबाट लागेको छ हैन 1.2 त अब दुईटैको लागि सेम भयो यसको हाइट त 1.2 सेम भयो सो तपाईले h बार निकाल्नमा रङ गर्नु भयो होला है सो h बार के हुन्छ फर्स्ट केसमा h बार 1 भनम h बार 1 = 1.5 हैन प्लस के हुने भयो यसको सेन्टर यसको सीजी सम्मको हाइट डेप्थ हो नि हैन 1.2 को आधा के हुन्छ रेक्टेंगलको 0.6 हुन्छ हैन सो 1.5 प्लस 0.6 भनेको सायद 2.1 भयो होला हैन सो 2.1 भन्दा थोरै बढी आउँछ होला H1 एस्ट्रिक ल निकाल्नु सक्छ चाहिँ है यो भइहाल्यो H1 एस्ट्रिक आइसकेपछि 2.16 168 2.168 हुन सक्छ है यो 2.161 भन्दा धेरै आउन पर्छ 16 आउन सक्छ नआउने भन्ने हुँदैन है मसँग यसको एन्सर चाहिँ छैन तपाईले निकाल्नुहुन्छ भने मैले एन्सर गरिन ए आहा सर हो ल है सो 2.1 भन्दा धेरै आउँछ है अब F1 कति आयो त त्यसपछि F1 71 नै आयो हजुर सर मेरो 71 आएको छ है सो F1 को लागि हेर्नु त अब सिम्पल है सो F1 भनेको के हो रो जी हैन रो जी a h बार हो
है। सो रो भनेको के छ 1.45 को स्पेसिफिक ग्राभिटी भएको लिक्विडको लागि त के हुने भयो 1.45 इन्टु 1000 हो हैन इन्टु 1000। सिमिलरली जी भनेको इन्टु 9.81 भयो है इन्टु 9.81। एरिया भनेको के भयो एरिया के दिएको छ हाम्रो 1.2 इन्टु कतिको भनेको छ 1.2 इन्टु 2 भनेको छ है 2 इन्टु 1.2 भयो। अनि एचबाट हामीले निकालिहाल्यो 2 इन्टु 2.1 ल यति गर्नुहोस् त आइहाल्छ नि है यही हो F1 भनेको। ल सायद 71.6 आउँछ होला म हान्छु क्याल्कुलेटर। F2 को क्लास हो है त अनि F2 कति भन्नु अरे F2 14 आहा सर मेरो त 14.1 14.126 गर्दाखेरि 71.69 आउँछ F1 ठिक छ F1 राइट छ हैन। सो F2 चाहिँ के हुने भयो भन्दाखेरि F2 को केसमा हेरौँ वाटरै हो हैन। सो यसलाई मैले अर्को बेल्ने गरेँ है। सो वाटरै छ 1.45 भन्ने भएन 1000 इन्टु 9.81 हैन भनेको 9810 भयो 9810 इन्टु 2.12 2 इन्टु 1.2 इन्टु के हुने भयो 0.6 हुने भयो है। यो त माथि फ्री सर्फेसबाट छ यति 0.6 मात्र हुने भयो है। सो कति हुँदो रहेछ हेरौँ है त 9810 इन्टु 2 इन्टु 1.2 इन्टु 0.6 हुन्छ। द्याट मिन्स कति आउँदो रहेछ 14.12 आउँदो रहेछ ल है। अब तपाईँहरूको हिसाब कता रङबाट चेक गर्नुहोस् है। यो आउँदो रहेछ 14.12 हैन सिम्पल 126 14.13 नै भनिदिएँ मैले ल यसलाई 14.13 यो 71.69 आउँदो रहेछ है। अब यो त एकदम सिम्पल यति सजिलोमा तपाईँहरू झुकिन चाहिँ भएन है। सो यो भइहाल्यो मैले यता यो सबै रफ गरिदिएँ है त दुईवटा भ्यालु हामीले निकाल्यौँ है। अब यति चेक गर्नुहोस् है तपाईँले। अब हेरौँ अब हामी त मेन क्वेसनमा त गएकै छैनौँ है। सो क्वेसनले के भनेको छ भन्दाखेरि फाइन्ड द रिजल्टेन्ट फोर्स एक्टिङ अन द गेट एन्ड पोजिसन अफ सेन्टर अफ प्रेसर भनिरहेको छ। दुईवटा केसमा छ यताबाट एउटा रिजल्टेन्ट फोर्स आयो है अर्कोतिरबाट अर्को रिजल्टेन्ट फोर्स आइरहेको छ भनेपछि इक्विभ्यालेन्ट रिजल्टेन्ट फोर्स कति हुन्छ त यो दुईटाको त्यो निकाल्न पर्यो। के हुन्छ होला कसैले भन्न सक्नुहुन्छ रिजल्टेन्ट फोर्सलाई मैले F मात्र भनिदिएँ अहिलेकोलाई 1 2 भनिएको थियो। सो F इक्वल्स टु के हुने भयो हाम्रो केसमा कोही भन्न सक्नुहुन्छ है। सो यताबाट एउटा लाएको छ 70 कति लाएको थियो अरे 71.69 हो है। यताबाट 71 point समथिङ लाएको थियो हैन। सो यताबाट अर्को लाएको छ त्यही एउटा त्यही गेटमा त्यही ठाउँमा 14 point समथिङ हैन 14 point समथिङ छ भनेपछि रिजल्टेन्ट के हुने भयो त रिजल्टेन्ट भनेको त अब यो दुईटाको दुईटा डिफ्रेन्ट डिरेक्सनमा छ। द्याट मिन्स F1 माइनस F2 भनेको हाम्रो के हुने भयो रिजल्टेन्ट हुने भयो है। दुईटा के छ डिफ्रेन्ट डिरेक्सनमा लाएको भएर दुईटै सेम डिरेक्सनमा लाएको भए के हुन्थ्यो समेसन हुन्थ्यो होला है। यो त एकदमै सिम्पल कमन कुरा भइहाल्यो। रिजल्टेन्ट पनि निकाल्यौँ हामीले है। सो हाम्रो केसमा रिजल्टेन्ट हुने भयो F1 माइनस F2। अब दोस्रोमा जाउँ अझै अर्को पोर्सन त बाँकी नै छ हैन। अब अर्को पोर्सनको लागि के गर्ने होला त त्यसो भने के भनिरहेको छ भन्दाखेरि हेर्नुहोस् है यसले हिन्ज भनेर दिइरहेको छ नि। सो यो गेट कस्तो रहेछ भन्दाखेरि हाम्रो त हाम्रो जेनरली हाम्रो घरतिरको ढोकामा हेर्नु छ नि साइड कब्जा टाँसेको हुन्छ नि साइडमा हैन। सो के हुन्छ यो गेट कसरी खुल्दो रहेछ यो हिन्जको एबाउटबाट कि यसरी खुल्ने भयो कि यसरी खुल्ने भयो हैन। यो हिन्जको एबाउटबाट कि यताबाट यो गेट यतातिर यसरी खुल्ने भयो कि त यतातिर खुल्छ हैन। अब हामीलाई के गर्नु पर्यो भन्दाखेरि फाइन त एउटा रिजल्टेन्ट फोर्स कति हुन्छ निकाल भने अर्को चाहिँ गेट यो त्यो रिजल्टेन्टको चाहिँ सेन्टर अफ प्रेसर कहाँ लाग्छ भनेर निकाल भनिरहेको छ है। सो त्यो सेन्टर अफ प्रेसर निकाल्नको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि जुन हामीले H' निकालिरहेका छौँ नि H1' र H2' निकाल्यौँ त्यो H1' र H2' लाई यो एबाउट द हिन्ज यो हिन्जबाट चाहिँ हामीले के गर्यौँ त्यो डेप्थलाई घटाउन सक्यौँ भने हाम्रो के आउँछ एउटा डेप्थ हैन। डेप्थ अफ के निकाल्न पर्यो तपाईँहरूले भन्दाखेरि डेप्थ अफ सेन्टर अफ प्रेसर अथवा चाहिँ डेप्थ हाइट चाहिँ भने भयो फ्रम हिन्ज यो निकाल्नुहोस् है। पहिला यो काम निकाल्नु पर्यो। सो टोटल माथिबाट फ्री सर्फेसबाट कतिमा लाग्छ निकालियो हैन। दुवै केसमा फ्री सर्फेसबाट कति निकालियो भने निकालियो यो हिन्जसम्मको डेप्थ घटाइदियो भने त यति डेप्थ आइहाल्छ
हैन। सो यो पहिलो काम अब के गर्नु पर्यो भन्दाखेरि D1 र D2 निकाल्नु पर्यो है। यो D1 र D2 भनेको के भनिदिएँ मैले भन्दाखेरि डेप्थ अफ सेन्टर अफ प्रेसर फ्रम द हिन्ज। यो हिन्जको रेस्पेक्टबाट हामीले के गर्यौँ सेन्टर अफ प्रेसर निकाल्यौँ है। अब त्यति गरिसकेपछि हैन, सो यति गरिसकेपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि फोर्स हामीलाई के थाहा छ प्रिन्सिपल अफ मोमेन्टम भनेर प्रिन्सिपल अफ मुभमेन्ट्स भनेर पढ्यौँ नि हामीले है। माथि प्रिन्सिपल अफ मुभमेन्ट्स भनेर पढिरहेका छौँ। द्याट मिन्स मुभमेन्ट एबाउट पोइन्ट मुभमेन्ट अब के गर्छौँ हामीले मुभमेन्ट यो पछाडि मुभमेन्ट एबाउट हिन्ज निकाल्छौँ है। सो यो हिन्जमा केले मुभमेन्ट ल्याइरहेको छ त्यो निकालियो। सो F1 ले र F2 ले हो मुभमेन्ट निकालिरहेको त हैन। मुभमेन्ट भनेको हामीलाई के थाहा छ फोर्स इन्टु डिस्टेन्स हो हैन। F1 इन्टु D1 प्लस F2 इन्टु D2 हुन पर्यो हैन। सुड बी इक्वल्स टु 0। हामीले केलाई मान्यौँ यो डिरेक्सनलाई पोजिटिभ मान्यौँ भने मानौँ हैन। यो डिरेक्सनलाई पोजिटिभ मानेछ भने अब हाम्रो केसमा F2 भनेको नेगेटिभ हुन्छ होला है। यसबाट के निकाल्न सकिन्छ हामीले हामीलाई चाहिएको यो सरी अझ यसमा त अब रिजल्टेन्ट पनि छ हैन प्लस अब रिजल्टेन्ट पनि छ। सो रिजल्टेन्टलाई R अथवा F भनिरहेका छौँ। F इन्टु D हामीलाई चाहिएको त यो D क्यालकुलेट गरिदियो। यसरी हामीले के गर्न सक्छौँ त्यो D कहाँ लागिरहेको छ निकाल्न सकिन्छ है। ल बुझ्नुभयो? खै सर बुझिएन। बुझिएन? ओके। सो हामीले के गर्ने भन्दाखेरि प्रिन्सिपल अफ मुभमेन्ट्स लगाउने हो है यसमा। सो प्रिन्सिपल अफ मुभमेन्टले के भन्छ भन्दाखेरि जुन रिजल्टेन्टको मुभमेन्ट छ नि सो रिजल्टेन्टको मुभमेन्ट MR है। MR सुड बी इक्वल्स टु के भनेको भन्छ भन्दाखेरि समेसन अफ अल अदर्स मुभमेन्ट्स भनिरहेको हुन्छ नि अल अदर्स DF इन्टु D भनिदिएँ मैले हैन। प्रिन्सिपल अफ मुभमेन्ट्स यही भनिरहेको छ। यही भएर यही प्रिन्सिपल अफ मुभमेन्ट लगाएर नै हामीले HST को हिसाब गरिरहेका छौँ। HST क्यालकुलेट गरेका थियौँ याद गर्नुहोस् है अगाडि पढेको थ्योरीमा। सो अब यसमा के गर्छौँ हामीले भन्दाखेरि हेर्नु है मैले अब यता गरेर देखाइदिएँ है। सो हामीले सुरुमा के गर्यौँ क्यालकुलेट प्रेसर फोर्स अन बोथ साइड यो निकाल्यौँ हैन। सो रिजल्टेन्ट प्रेसर फोर्स भनेको F1 माइनस F2 हुन्छ। यतिसम्ममा हामीलाई समस्या छैन है। अब क्यालकुलेट सेन्टर अफ प्रेसर अन बोथ साइड यो पनि हामीले निकाल्यौँ। दुईटैको H1 एस्ट्रिक र H2 एस्ट्रिक निकाल्यौँ है। सो अब्टेन द डिस्टेन्स अफ सेन्टर अफ प्रेसर फ्रम द हिन्ज अन बोथ साइड। अब यो काम गर्नुहोस् पहिला काम है। सो अब्टेन द डिस्टेन्स अफ सेन्टर अफ प्रेसर फ्रम द हिन्ज अन बोथ साइड। अब दुईटैको यो हिन्जबाट चाहिँ जुन हामीले सेन्टर अफ प्रेसर क्यालकुलेट गरेका छौँ नि हैन यतापट्टि यति क्यालकुलेट गर्यो यतापट्टि एउटा H1 एस्ट्रिक र H2 एस्ट्रिक निकाल्यौँ भनेपछि यसलाई हामीले D1 र D2 निकाल्नुहोस् पहिलो काम। ल पहिला D1 र D2 निकाल्नुहोस् अनि म दोस्रोमा जान्छु है। D1 र D2 निकाल्नु पहिला। ल कति आयो भन्नु है। के भन्नु बुझिनँ मैले। एकदमै डिस्टर्बेन्स है। मैले चाहिँ बुझिनँ है। कसैले बुझ्नु भएको छैन भनिदिनु त के भन्नुभएको उहाँले। फेरि भन्नु त। सर D1 0.532 हो। 0.532 ल अरू साथीले कन्फर्म गरिदिनुहोस् है। अनि अर्को 0.4 ल है। सो हामीले के छ माथिको HST क्यालकुलेट गरिसकेका छौँ। यो ओभरअल यहाँसम्मको डेप्थ 1.5 माइनस 1.2 सरी 1.5 प्लस 1.2 माइनस HST गरिदियो भने त आइहाल्यो नि हैन। यतापट्टिको लागि सिमिलरली यताको लागि त के छ ओभरअल डेप्थ यति नै छ। सो के गर्नु पर्यो यति H2 एस्ट्रिकलाई के गर्न सकिन्छ 1.2 सँग माइनस गर्यो भने D2 आइहाल्छ है। D1 र D2 आइहाल्छ यसरी सिम्पल है। सो D1 र D2 तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ। त्यसो भने अब नि हामीलाई चाहिएको त यो D1 र D2 कहाँ लाग्छ भनेर निकाल्नु पर्यो हो नि त हैन। यो D1 र जुन हामीले रिजल्टेन्टको
रिजल्टेन्ट फोर्स निकाल्यौँ हैन। सो यो दुईटा ठाउँ त अब रिजल्टेन्ट चाहिँ यताबाट यहाँनिर लाग्छ भन्ने त कति लाग्छ भन्ने त निकाल्यौँ है, एफ कति लाग्छ भन्ने त निकाल्यौँ। तर यो अब एफ चाहिँ कुन चाहिँ पोइन्टमा एक्ट गर्छ त्यो निकाल्न पर्यो नि त हामीलाई है। सो यसको लागि चाहिँ हामी के गर्छौँ, प्रिन्सिपल अफ मुभमेन्ट्स लगाउँछौँ है। सो प्रिन्सिपल अफ मुभमेन्ट्सले के भन्छ भन्दाखेरि रिजल्टेन्टको मुभमेन्ट है, आरएम भन्दै मैले, यस्तो के हुन पर्यो, सम अफ अल अदर इलिमेन्टको मुभमेन्ट हुन्छ है, सम अफ अल अदर इलिमेन्टको मुभमेन्ट हुन्छ भन्छ है। सो अब के हुने भयो हाम्रो केसमा हेर्नुहोस्, रिजल्टेन्ट हामीले एफ निकाल्यौँ है, एफ। सिमिलरली डी निकाल्न पर्ने छ हामीलाई, यो डी कति निकाल्ने थाहा छैन है, यो वाट लेख्थेँ मैले। सो यो सुड बी इक्वल्स टु रिजल्टेन्टको मुभमेन्ट्स, इट सुड बी इक्वल्स टु के भन्यो, सम अफ अल अदर मुभमेन्ट्स। अब के छ, एफ र एफ1 त एउटै डिरेक्सनमा लागिरहेको छ नि त है। सो त्यसलाई त पोजिटिभ मान्न सक्यो। एफ2 त अर्को डिरेक्सनमा लागिरहेको छ, द्याट इज यो नेगेटिभ भयो त्यहीबाट हैन। सो एफ1 इन्टु डी1 माइनस एफ2 इन्टु डी2, यो रिलेसनबाट हामीले के गर्न सकिन्छ, डी निकाल्न सकिन्छ। सो डी इक्वल्स टु के हुने भयो, यो होल अपन एफ गरियो भने हाम्रो भ्यालु डी आइहाल्यो है। यसरी प्रिन्सिपल अफ मुभमेन्ट्स लगाएर हामीले कुन चाहिँ ठाउँमा लाग्छ त भन्ने कुरा निस्किन्छ। तर यो डी केबाट आइरहेको छ, एबाउट द हिन्जको रिस्पेक्टबाट हामीले निकालेका छौँ डीलाई है। र यो डीमा यो हिन्जमा ओभरअल यतापट्टिको हाइट, किनभने दुईतिर डिफ्रेन्ट दुईवटा हाइट छ। सो अरूलाई रिफरेन्स, फ्री सर्फेसलाई रिफरेन्स लिनुहुँदा पनि हिन्जलाई रिफरेन्स लिँदाखेरि हामीलाई एकुरेट भ्यालु आउने भयो। ल डी कति आयो भन्नुहोस् है। Sir, 0.578 आउँछ। 0.578 0.578 मिटर फ्रम दि, अब यसमा चाहिँ त्यो भन्नु पऱ्यो फ्रम द हिन्ज भनेर भन्न चाहिँ पऱ्यो, लेख्ने बेलामा कन्क्लुजनमा चाहिँ फ्रम दि हिन्ज भनेर भन्न चाहिँ भन्नु पऱ्यो, नत्र फेरि कहाँबाट हो भन्ने थाहा हुँदैन है। सो फर्स्ट पार्टको क्वेसनको एन्सर बल्ल सकियो है, दुईवटा क्वेसन छ नि त्यसमा। सो के भनेछ, फाइन्ड द रिजल्टेन्ट फोर्स एक्टिङ अन द गेट भनेको एफ हामीले निकालिहाल्यौँ। अर्को चाहिँ पोजिसन अफ सेन्टर अफ प्रेसर, यो एफ कुन चाहिँ पोइन्टमा लाग्छ भन्ने कुरा हो, त्यो हामीले निकाल्यौँ। फर्स्ट पार्ट क्वेसन बल्ल सकियो है। दोस्रो पार्ट पनि छ, फाइन्ड अल्सो द फोर्स एक्टिङ होरिजन्टली एट द टप अफ द गेट विच इज क्यापेबल अफ ओपनिङ इट एजुमिङ द्याट द गेट इज हिन्ज एट द बटम। अब दोस्रो क्वेसनले के भनिरहेको छ भन्दाखेरि, एउटा कुनै फोर्स, यहाँ फिगरमा हेर्नु भयो भने एउटा कुनै फोर्स ठ्याक्क माथि चाहिँ लागिरहेको छ गेटको चाहिँ टपमा है। सो त्यो फोर्स कति लाग्दाखेरि यो गेट खुल्छ है, यो गेट यता खुल्ला, कति फोर्स लगाउँदाखेरि यो गेट खुल्छ है, त्यो कुरा हामीले क्यालकुलेट गर्नु पर्यो दोस्रो क्वेसनमा है। सो अब यो कसरी गर्ने होला त है, यो पनि सिम्पल छ, केही यसमा नयाँ कुरा, अहिले भर्खर हामीले जुन फर्मुला युज गरेका छौँ, जुन प्रिन्सिपल युज गरेका छौँ, त्यही नै यसमा युज गर्न सकिन्छ है। सो त्यसको लागि के छ भन्दाखेरि, यो जुन हिन्ज छ त्यो हिन्जको रेस्पेक्टमा के गर्ने, मुभमेन्ट लिने है। मुभमेन्ट फेरि टेकिङ मुभमेन्ट्स एबाउट द हिन्ज है। सो टेकिङ अब मुभमेन्ट है, सो टेकिङ मुभमेन्ट एबाउट हिन्ज गरिदिने यसमा। अनि त्यसपछि लगाएर के भयो, यो फोर्स कहीँ लागिरहेको छ, अब समेसन अफ के हुने भयो, यो एबाउट द हिन्जको सबै यसमा लाग्ने हिन्जमा लाग्ने फोर्स छ, त्यसले त के हुने भयो, यसमा त जिरो हुन्छ, समेसन अफ एम सुड बी जिरो होइन। यसमा के फोर्स लागिरहेको छ, F1 F2 र यो एफ भन्ने लागेको है। सो अब के छ, एफ कुन डिरेक्सन, हामीले यो डिरेक्सनलाई पोजिटिभ मानौँ है। सो यो डिरेक्सनलाई पोजिटिभ मान्यो भने अब के हुने, एफ इन्टु यति डेप्थ भनेको 1.2 है। सो अब एफकै डिरेक्सनलाई पोजिटिभ मानिदिउँ न अहिलेलाई सजिलोको लागि है। सो एफकै डिरेक्सनलाई पोजिटिभ मानिदिउँ। सिमिलरली प्लस के हुने भयो, F2 इन्टु हामीले D2 क्यालकुलेट गरिसकेका छौँ होइन। सो सुड बी अब यो के हुने भयो, माइनस F1 इन्टु D1 है, यो के हुने भयो, इक्वल्स टु 0 हुने भयो है। अब यहाँबाट हामीले के गर्न सक्छौँ, एफको भ्यालु सिम्पल क्यालकुलेट गर्न सकिन्छ है, किलोमिटरमा आउला। ल यदि निकाल्नुहोस् भ्यायो काम।
है। यति गरी चाहिँ काम सकिन्छ। ल कति आयो होला? 27.7. कति रे? बुझिनँ मैले। 20 कति भन्नुभयो? 27.7 किलोन्युटन हो। ल अरू साथीहरूले चेक गर्नुहोस् त मिल्यो कि नै। ल 27.7 आयो होला है। सो यति हिसाब बुझियो। ल यो क्वेसनमा केही छ समस्या बुझ्नु भएन कन्फ्युजन छ भने सोध्नुहोस् अब एकैछिन, अनि अगाडि बढ्छु म है त। सो यसमा लगाउने भनेको हामीले है यस्तो खालको हिसाबमा, अब तपाईँहरूलाई यस्तो खालको हिसाबहरू पछाडि पनि आउँछ है, अरू टाइपको न्युमेरिकलमा पनि सायद सोध्ने यस्तै क्वेसन सोध्छ है। अब रिजल्टेन्ट फोर्स निकाल्नु पर्यो एउटा हैन, अर्को त्यो रिजल्टेन्ट फोर्स कुन चाहिँ पोइन्टमा एक्ट गर्छ भन्ने निकाल्नु पर्यो, र अर्को यस्तो गेटहरूको क्वेसन सोध्यो भने चाहिँ यस्तै स्लुइस गेटहरूको ड्यामहरूमा गेट छ अथवा यस्तो गेटहरू छ ट्याङ्कीमा गेट छ भनेर क्वेसनहरू सोध्यो भने त्यो क्वेसनमा प्राय के सोध्छ भन्दाखेरि कुन चाहिँ पोजिसनमा कति फोर्स लगाउँदाखेरि त्यो गेट खुल्छ भनेर क्वेसन सोधिरहेको हुन्छ के है प्राय जस्तो क्वेसनमा। सो यस्तो खालको क्वेसनमा गर्ने भनेको त्यही सिम्पल मुभमेन्ट लिइदिने, त्यो हिन्जको रेस्पेक्टमा मुभमेन्ट लिइदिने हैन। सो मुभमेन्ट भनेको हामीलाई थाहा छ फोर्स इन्टु डिस्टेन्स हो हैन। सो समेसन अफ मुभमेन्ट एट द्याट पोइन्ट सुड बी सधैँ के हुन्छ 0 है। यसमा जुन यो पोइन्टमा चाहिँ अलि स्टेबलमा इक्विलिब्रियममा हुनको लागि त जुनसुकै पोइन्टबाट जतिसुकै फोर्स लाग्यो भने त्यसको मुभमेन्ट त के हुनु पर्यो, यो पोइन्टमा चाहिँ इक्विलिब्रियममा हुनलाई त 0 हुनु पर्यो हैन। सो यो फर्मुला लगाएर टेकिङ मुभमेन्ट्स एबाउट द्याट हिन्ज एबाउट द्याट पोइन्ट हामीले के गर्न सकिन्छ, कति चाहिएको रिक्वायर्ड फोर्स हामीले निकाल्न सकिन्छ, अथवा फोर्स अथवा डिस्टेन्स पनि निकाल्न सकिन्छ है। रिजल्टेन्ट निकाल्नु पर्यो, सेन्टर अफ प्रेसर निकाल्नु पर्यो, र त्यसपछि लाएर कति फोर्सले कतिको गेट खोल्छ भन्ने कुरा हामी निकाल्न सक्छौँ है। सो यो भर्टिकलको केसमा भएन, अब पछि इन्क्लाइनहरूको केसमा कर्भहरूको केसमा पनि लगभग यही नै कुरा फलो हुन्छ, यही नै प्रिन्सिपल फलो हुन्छ। तपाईँहरूले पछिको हिसाबहरूमा यो कुरा चाहिँ याद गर्नु होला। ल अगाडि बढौँ है त, सायद यसमा समस्या छैन होला, अब गर्न सक्नुहुन्छ। अब नेक्स्ट क्वेसन गरौँ। अब अलिकति अर्को खालको क्वेसन है, यो चाहिँ थोरै अर्को खालको क्वेसन छ। सो क्युबिकल ट्याङ्क हेज साइड्स अफ 1.5 मिटर। क्युबिकल ट्याङ्क छ 1.5 मिटरको चाहिँ साइडहरू रहेछ। क्युब भन्ने बित्तिकै सबैतिर लेन्थ ब्रेथ हाइट 1.5 × 1.5 × 1.5 रहेछ हैन। सो इट कन्टेन्स वाटर फर द लोअर 0.6 मिटर डेप्थ। The upper remaining part is filled with oil of specific gravity 0.9. Calculate for one vertical side of the tank total pressure and position of central pressure. है यसरी क्वेसनले दियो। अब फिगर यसरी नदिन सक्छ है, तपाईँहरूलाई मैले फिगर दिइरहेको छु। यो क्वेसनले भनेको आधारमा फिगर बनाएर अनि हामीले हिसाबहरू गर्नुपर्ने हुन्छ है। सो अब यस्तो खालको क्वेसनमा के गर्ने त है, यसमा पनि त्यही हो। सेन्टर टोटल प्रेसर कति हुन्छ निकाल भन्यो, त्यो टोटल प्रेसर चाहिँ कुन चाहिँ पोइन्टमा लाग्छ है, पोजिसन अफ सेन्टर अफ प्रेसर निकाल भनिरहेको छ। तर अहिलेसम्म अगाडिको केसेसहरूमा है, यो अगाडिको न्युमेरिकलहरूमा त हामीले के हेरेका थियौँ भन्दाखेरि सेम एउटै खालको लिक्विड थियो, एउटै साइडमा थियो है। यो क्वेसनमा दुईवटा साइडमा थियो होला, फरक भयो, त्यति फरक भयो भने के चाहिँ एउटै लिक्विड छ, त्यो एउटै लिक्विडको लागि हामीले त्यसको रिजल्टेन्ट त्यसको चाहिँ सिपी सेन्टर अफ प्रेसर निकालेका थियौँ हैन। तर अब यो केसमा त के भयो, एउटै भाँडो छ हैन, एउटै भेसल छ, त्यो भेसलमा दुई थरी डिफ्रेन्ट लिक्विड राखेको छ है, दुईवटा डिफ्रेन्ट स्पेसिफिक ग्राभिटी भएको भने यस्तो केसमा रिजल्टेन्ट प्रेसर कसरी निकाल्ने, कति हुन्छ भन्ने कुरा निकाल्नु पर्यो है। सो यसमा हामीले के गर्छौँ भन्दाखेरि प्रेसर डायग्राम बनाउन पर्ने हुन्छ है, प्रेसर डायग्राम है। सो कसैलाई थाहा छ प्रेसर डायग्रामको बारेमा? हामीले पढिएको थियो होला अगाडि हैन। प्रेसर डायग्राम बनाउनु पर्ने हुन्छ हामीले यस्तो खालको हिसाबमा है त। सो कस्तो हुन्छ प्रेसर डायग्राम हेरौँ है। हामीलाई के थाहा छ, स्मल पी भनेको के भनेको थियो हामीले, इन्टेन्सिटी अफ प्रेसर भनिरहेका थियौँ नि
हैन। सो इन्टेन्सिटी अफ प्रेसर भनेको के हुन्छ रो GH हुन्छ भनेर हामीले सायद अगाडिको दुईवटा च्याप्टरमा यही पढेर आइरहेका छौँ है। सो प्रेसर डायग्राम निकाल्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि डिफ्रेन्ट हाइटमा इन्टेन्सिटी अफ प्रेसर कति छ भन्ने कुरा निकाल्नुपर्ने हुन्छ है। सो फर्स्टमा त यो भयो 1.5 भनेपछि 0.9 मिटर जतिको हाइटमा, यति हाइटमा है। सो यति हाइटमा के छ, यो पोइन्ट भनेको A भन्ने पोइन्ट हो हैन, यो पोइन्ट भन्ने D भन्ने पोइन्ट हो र यो पोइन्ट त B भन्ने पोइन्ट छ हैन। सो A भन्ने पोइन्टमा इन्टेन्सिटी अफ प्रेसर कति हुन्छ, एनीवन कसैले भन्नुहुन्छ? 0। A भन्ने पोइन्टमा इन्टेन्सिटी अफ प्रेसर 0 छ, किनभने यसमा त अब एटमोस्फेरिक प्रेसरको कुरा गर्दैन, हामी गेज प्रेसरको कुरा गरेका छौँ हैन। सो A भन्ने ठाउँमा इन्टेन्सिटी अफ प्रेसर 0 छ, फ्री सर्फेस हो नि यो त, यसमा त केही पनि लिक्विडको केही पनि प्रेसर लागेको छैन है। त्यसो भने अब D भन्ने ठाउँमा प्रेसर कति हुन्छ, इन्टेन्सिटी अफ प्रेसर हामीले निकाल्नु पर्यो है। सो यो लाइनले 0 को लाइन रिप्रेजेन्ट गर्छ भनेर मानौँ हैन। सो A भन्ने ठाउँमा 0 भने D मा इन्टेन्सिटी अफ प्रेसर निकाल्नु पर्यो है। सो D मा इन्टेन्सिटी अफ प्रेसर भनेको के हुन्छ, D भन्ने पोइन्टमा भन्नु त 0.9 हैन, 0.9 इन्टु के भयो 1000 हुने भयो हैन, यो भनेको हाम्रो डेन्सिटीमा गयो इन्टु 9.81 है, इन्टु के हुने भयो 0.9 हैन, यही हो नि 0.9। ल यो निकाल्नुस् त भ्यालु, ल यो भ्यालु निकाल्नु त कति आयो। म प्रेसर डायग्राम बनाउन सिकाउँदैछु है। 7.946 kilopascal। 7.946 अहिले 0.9 इन्टु 1000 हैन, इन्टु 9.81 इन्टु के हुने भयो त्यसको चाहिँ डेप्थ दिएको छ 0.9 दिएको छ हैन। सो कति आउँदो रहेछ 7.946 हो, त्यही आउँछ सर। हजुर सर है। सो 7.946 आउँदो रहेछ भनेपछि D भन्ने पोजिसनमा के आयो, हामीले D भन्ने पोजिसनमा हामीले क्याल्कुलेट गऱ्यौँ हैन, सरी D भन्ने पोजिसनमा चाहिँ कति, यो 0 थियो, यो लाइन 0 भयो भने D भन्ने ठाउँमा यो आउँदो रहेछ 7 अब यसलाई कि न्युटनमै लेखिदिउँ, 7946 आएको 7946 हैन। सो अब यसलाई हामीले के गर्छौँ, यसरी फिगर फिल गर्यो भने यो ट्रायङ्गलले के गरिरहेको के देखाउँछ भन्दाखेरि यो 0 भन्ने पोइन्टमा 0 भयो, D भन्ने पोइन्टमा 7496.1 छ सायद है। एउटा हामीले यसमा निकाल्यौँ D भन्ने पोजिसनमा। सिमिलरली अब के गर्छौँ, B भन्ने पोजिसनमा पनि प्रेसर कति हुन्छ, प्रेसर इन्टेन्सिटी हामीले निकाल्छौँ है। सो B भन्ने पोजिसनमा के हुन्छ प्रेसर इन्टेन्सिटी, कसैले भन्न सक्नुहुन्छ? 22.66 हुन्छ सर। 22.66 हुन्छ भन्नुभयो उहाँले, अरू साथीले पनि चेक गर्नु होला। सो B भन्ने पोइन्टमा चाहिँ के हुने भयो भन्दाखेरि अब यो ओइलको ले गरेर आएको प्रेसर 7946.1 प्लस के हुने भयो यति वाटर 0.6 मिटर हाइट भएको वाटरले आएको प्रेसर पनि यसमा के हुन्छ एड हुन्छ है। यो अलिकति यस्तो भएर यता आउला है। सो अब यो पोइन्ट कति आयो, कति आयो भन्नुभयो? हुन्छ त मिस्टेक रहेछ सर, मिस्टेक रहेछ। ल भन्नु त कति आउँछ, ल अब चेक गरेर भन्नुहोस्। 38.32 kPa। कति रे 13.8 मैले न्युटनमै लेखिदिएको छु अहिले 13.832 हो। हो सर त किलो न्युटन है त है, किलो यो त के प्रेसर हो नि, न्युटन पर यो त के हो न्युटन पर मिटर स्क्वायरमा हो है, फेरि किलो न्युटन होइन नि, अथवा किलो न्युटन पर मिटर स्क्वायरमा होला 13.8 भन्नु भने है। सो हामीले के गर्यौँ, A भन्ने पोइन्टमा इन्टेन्सिटी अफ प्रेसर निकाल्यौँ, D भन्ने पोइन्टमा इन्टेन्सिटी अफ प्रेसर निकाल्यौँ, B भन्ने पोइन्टमा इन्टेन्सिटी अफ प्रेसर निकाल्यौँ है। र त्यसलाई के गर्यो अब कम्प्लिट एउटा डायग्राम बनायौँ है। सो यो डायग्रामलाई हामीले के भन्छौँ, एउटालाई हामी प्रेसर डायग्राम भन्छौँ है। सो यसरी बनेको डायग्रामलाई हामीले प्रेसर डायग्राम भनिन्छ है। अब यो प्रेसर डायग्रामले चाहिँ के दिन्छ भन्ने कुरा हो, हामीलाई चाहिएको त टोटल प्रेसर हो हैन। सो टोटल प्रेसर अब यो प्रेसर डायग्रामबाट कसरी निकाल्ने भन्दाखेरि यो एउटा डायग्रामको एरिया इन्टु हेर्नु है, अब हिसाबै गरेर हेर्नु होला। सो एरिया इन्टु विड्थ गर्यो भने यसले के दिन्छ, हाम्रो टोटल प्रेसर दिन्छ। टोटल प्रेसरलाई P भन्ने अथवा FA भनिरहेका छौँ, टोटल प्रेसर दिन्छ है। सो कसरी दिन्छ हेर्नु है, न्युटन पर मिटर स्क्वायरमा हो नि त यो हैन।
सो न्युटन पर मिटर स्क्वायरमा यो छ है। सो हाम्रो यो भनेको त हाइट हो 0.9 मिटर हाइट छ। यो भनेको 0.7946.1 न्युटन पर मिटर स्क्वायर छ। यो ट्रायङ्गलको एरिया के हुने भयो हाफ हैन। सो हाफ 0.9 इन्टु 7946.1 इन्टु विड्थ कति भनिरहेको छ यो त हाम्रो क्युबिकल ट्याङ्क हो। यतापट्टि के रहेछ यसरी अर्को 1.5 मिटरको विड्थ छ यसको हैन। यसरी 1.5 को विड्थ छ भनेपछि हिसाब गरेर हेर्नुहोस् त के आउँदो रहेछ है 1/2 इन्टु अब मैले युनिटमा चाहिँ हेरेँ है। सो यो भनेको त हाम्रो बेस हो। बेसको युनिट के छ न्युटन पर मिटर स्क्वायर हैन इन्टु के भयो हाइट भनेको 0.9 भनेको मिटर छ है। यो 1.2 स्केल यसलाई हटाइदिन सक्यो इन्टु के भयो उतापट्टिको विड्थ इन्टु मिटर। सो यो मिटर काट्यो यो मिटर स्क्वायर काट्यो इक्वल्स टु के आउँदो रहेछ न्युटन आउँदो रहेछ। द्याट मिन्स है यो प्रेसर डायग्रामको एरिया इन्टु विड्थले के दिँदो रहेछ हाम्रो प्रेसर टोटल प्रेसर फोर्स दिँदो रहेछ है। यो कुरा हामीले थाहा पाउनु पर्यो। अब यति थाहा भइसकेपछि त हामीले सिम्पल अब टोटल प्रेसर कति हुन्छ निकाल्न सकिहाल्छौँ हैन। सो यति थाहा भइसकेपछि हामीले टोटल प्रेसर कति हुन्छ सिम्पल निकाल्न सकिँदो रहेछ। सो हरेक फिगरको के गर्ने यो एरिया इन्टु विड्थले मल्टिप्लाई गर्ने हैन। हरेक फिगरलाई हरेक हाम्रो जुन जियोमेट्रिकल सेप बनिरहेको छ त्यसलाई चाहिँ एरिया इन्टु विड्थले मल्टिप्लाई गर्ने बित्तिकै हाम्रो के गर्न सकिन्छ टोटल प्रेसर निकाल्न सकिन्छ है। ल अब त गर्न सक्नुहुन्छ गर्नुहोस् है। सो अब के छ यता हेर्नुहोस् है। अब यसैमा मैले जोडिएर अब पोजिसन अफ सेन्टर अफ प्रेसर निकाल्नु पर्यो नि त है। त्यो पोजिसन अफ सेन्टर अफ प्रेसर पनि हामीले प्रेसर डायग्रामबाटै सजिलै निकाल्न सक्छौँ। कसरी सकिन्छ जुन अब यो ट्रायङ्गल माथिको ट्रायङ्गल छ एडी अब यसलाई ई भनिदिएँ मैले यसलाई ई भनिदिएँ यसलाई एफ भने है यसलाई एफ भने यसलाई जी भने ल है। सो जुन ट्रायङ्गल एडिई भन्ने छ एडिई को चाहिँ सिजी कहाँ हुन्छ हामीलाई थाहा छ त्यो जुन हामीले एडिई को प्रेसर निकाल्छौँ यो केमा ल्याक गर्छ सेन्टर अफ ग्राभिटीमा यसको सेन्टर अफ ग्राभिटीमा द्याट इज तलबाट यहाँबाट नै क्यालकुलेट गर्यो भने यो 0.9/3 h/3 मा है। यसलाई हामी f1 भनिदिउँ। सिमिलरली यो रेक्टेङ्गल भयो यो रेक्टेङ्गलको पनि के आउँछ सेन्टर अफ ग्राभिटीमा एक्ट गरिरहेको हुन्छ है। यसलाई हामी f2 भन्छौँ हैन। यो हाइट पनि हामीले सजिलै निकाल्न सकिन्छ। सिमिलरली यो ट्रायङ्गल भयो यो ट्रायङ्गलमा हामीले f3 निकाल्छौँ है। यो f3 निकाल्छौँ र यो पनि कहाँ लाग्छ हाम्रो बेसबाट h/3 मा लागिरहेको हुन्छ है। सो यो कन्सेप्ट युज गरेर यो के हुन्छ h/2 मा लागिरहेको हुन्छ। अब यो सबैलाई हामीले फ्री सर्फेसबाट क्यालकुलेट गरिदिने यति निकालिसकेर यो सबैलाई फ्री सर्फेसको रेस्पेक्टबाट निकाल्यो र अगाडिको हिसाबमा हामीले जे काम गरिरहेका छौँ त्यही कामै रिपिट गर्यो भने के हुन्छ हामीले सेन्टर अफ प्रेसर कहाँ लाग्छ भन्ने पनि निकाल्न सक्छौँ। ल यति गर्नुहोस् भइहाल्यो। है त र यसमा हेर्नुहोस् टोटल प्रेसर चाहिँ के हुन्छ भन्दाखेरि टोटल प्रेसर जुन हामीले यो तीनवटाको एरिया इन्टु विड्थ गरेर मल्टिप्लाई गरेर निकाल्छौँ त्यसको समेसन भनेको टोटल प्रेसर हुन्छ। ल कति आयो भन्नु है भ्यालु
1.005 मिटर 1.005 सेन्टर अफ प्रेसर निकालिसक्नु भयो टोटल प्रेसर कति आयो F1 plus F2 plus F3 त्यसको सम कति हुन्छ 15163.8 न्युटन 15163.8 है त सो टोटल प्रेसर आउँदो रहेछ साथीले भनेअनुसार चेक गरेर अरूले 1516 अनि कति रे 3.8 भन्नुभयो न्युटनमा कि किलो न्युटनमा यस सर न्युटनमा ओके अनि पोजिसन अफ सेन्टर अफ प्रेसर चाहिँ 1.005 मिटर 005 मिटरमा हुन्छ अरे ल है सोलुसन चाहिँ यो छ अरे ल साथीहरूले चेक गर्नु त अरूले मिल्यो कि नै मैले यहाँ तल हिटमा पनि राख्दैछु हेर्न सक्नुहुन्छ है सो सुरुमा के गर्नु पर्यो यस्तो खालको हिसाब सोध्यो भने सो प्रिपेयर प्रेसर डायग्राम सुरुमा प्रेसर डायग्राम बनाउनु पर्यो है त्यसपछि लाएर क्याल्कुलेट प्रेसर फोर्स अब हरेकको प्रेसर फोर्स निकाल्ने यो भनेको के हुँदो रहेछ एरिया प्रेसर डायग्राम इन्टु विड्थ अफ ट्याङ्क हैन सो तेस्रोमा के भयो क्याल्कुलेट टोटल प्रेसर भनेको के हुने भयो सम अफ एबभ यो जुन माथिको तीनवटा डिफ्रेन्ट फिगरको लागि हामीले क्याल्कुलेट गरेका छौँ त्यसको सम भनेको के हुने भयो टोटल प्रेसर फोर्स हुने भयो र अब क्याल्कुलेट पोजिसन अफ सेन्टर अफ प्रेसर अब पोजिसन अफ सेन्टर अफ प्रेसरलाई चाहिँ कसरी क्याल्कुलेट गर्ने भन्दाखेरि जुन अगाडिको ठ्याक्कै योभन्दा अगाडिको हिसाबमा गरेका थियौँ हामीले हैन मुभमेन्ट लिएर है सो फोर्स जुन हामीले F1 है सो F1 निकाल्यौँ F2 निकाल्यौँ F3 निकाल्यौँ सिमिलरली F1 D1 है F2 D2 अनि त्यसपछि ल्याएर F3 D3 निकाल्न सकिन्छ है यो D1 D2 लाई मैले के भनेको छु माथिको फ्री सर्फेसबाट निकाल्नु भनिरहेको छु है सो फ्री सर्फेसबाट निकालेर त्यही फ्री सर्फेसको एबाउटबाट हामीले मुभमेन्ट लिदियौँ भने के हुन्छ हामीलाई चाहिएको रिक्वायर्ड सेन्टर अफ प्रेसर निकाल्न सकिन्छ है यसरी हामीलाई चाहिएको रिक्वायर्ड सेन्टर अफ पोजिसनको पोइन्ट कहाँ हुन्छ भन्ने कुरा निकाल्न सकिन्छ 1 पोइन्ट कति आउँदो रहेछ 005 आउँछ भन्नुभयो साथीले ल गर्नुभयो यति ल भन्नुहोस् त अरूले 1.005 त्यही आएर एकजनाको कति भयो टाइम अझै 20 मिनट छ है ल ओके 42 जना मात्र छौँ आज हामी अरूले नि गरिरहनु भएको छ है ल अरू एक दुई जनाले भन्नुहोस् न अगाडि बढ्छु म ओके अरू साथीको ल सायद अब गर्न सकिन्छ है अब यस्तो यो कन्सेप्ट यिनै हुन् है अब यस्तो खालको हिसाबमा यो भर्टिकल्ली इमर्स छ भर्टिकल्ली सबमर्ज सब्जेक्ट छ के अरे अब्जेक्ट छ होइन कुनै प्लेन छ भने हामीले गर्नुपर्ने भनेको एउटा त्यसको सेन्टर अफ प्रेसर कहाँ हुन्छ त्यसको टोटल रिजल्टेन्ट प्रेसर फोर्स कहाँ लाग्छ र अब बाँकी रहेको कुराहरू जस्तै चाहिँ अब ओभरअलको तिनीहरूको चाहिँ रिजल्टेन्ट निकाल्न पर्ने डिफ्रेन्ट लिक्विड होला अथवा डिफ्रेन्ट साइडमा छ होला हैन भने त्यस्तो केसमा चाहिँ हामीले के गर्न सक्छौँ मुभमेन्ट लिदिने कुनै एउटा रिफरेन्स एउटा कमन रिफरेन्सको रेस्टुरेन्टमा है सो कमन रिफरेन्स कहिलेकाहीँ के हुन्छ गेटको हिन्जहरू हुनसक्छ अनि त्यस्तो गेटको हिन्जहरू छैन भने फ्री सर्फेसलाई हामीले कमन रिफरेन्स मान्न सकिन्छ है सो त्यसरी कमन रिफरेन्स लिने र त्यो कमन रिफरेन्सको एबाउटमा मुभमेन्ट लियौँ भने हामीलाई चाहिएको कि त फोर्स कि त डिस्टेन्स अनि के चाहिएको छ हामीले सजिलै निकाल्न सक्छौँ है यो भयो हाम्रो भर्टिकल प्लेन सर्फेस समर्ज इन लिक्विडको केसेसहरूमा अब अगाडि बढौँ है अब यस्तै नै क्वेसन हो अब योभन्दा अलिकति नयाँ खालका क्वेसनहरू छन् भने बुकहरू फलो गरेर डिफ्रेन्ट बुकहरूबाट तपाईँले एसाइनमेन्टको रूपमा बनाउँदै गर्नुभयो हुन्छ है एसाइनमेन्ट 2 भनेको आउँदैछ तपाईँलाई थाहा छ रहेछ है एसाइनमेन्ट के हुन्छ भन्ने कुरा ओके अब इन्क्लाइन प्लेन सर्फेसको हिसाबहरू हेरौँ है अब भर्टिकलको सायद यस्तै नै हो जति क्वेसन घुमायो भने पनि अब यिनै क्वेसनमा यिनै पारामा घुमाउने हो है त अब कहिलेकाहीँ चाहिँ यो अहिले चाहिँ न्युमेरिकल भ्यालु दिएको छ होइन
यो क्वेसनहरुमा कहिलेकाहीँ चाहिँ यो यस्तै क्वेसनहरुमा चाहिँ न्युमेरिकल भ्यालु नदिकन h को टर्ममा अथवा चाहिँ x को टर्ममा अथवा y को टर्ममा सोधिरहेको हुन्छ कि क्वेसनले है। सो त्यस्तो केसमा पनि हामीले गर्ने यही नै कन्सेप्ट युज गरेर निकाल्न सकिन्छ है। ल अगाडि बढौँ। अब इन्क्लाइन प्लेन सर्फेसको केसमा हेरौँ है। यसको थोरै म रिभिजन मात्र गराउँछु। सो इन्क्लाइन प्लेन सर्फेसमा चाहिँ के थियो भन्दाखेरि जुन हाम्रो उतापट्टि भर्टिकल प्लेन सर्फेस थियो, भर्टिकल प्लेन सर्फेस जस्तै चाहिँ यसमा के गर्यो, अब सर्टेन एंगलमा यसलाई इन्क्लाइन गरियो त्यो अब्जेक्टलाई हैन। सो त्यो हाम्रो चाहिँ त्यो प्लेन त्यो सर्फेसलाई इन्क्लाइन सर्टेन थीटामा सर्टेन एंगलमा इन्क्लाइन गरियो। अब गर्ने यसको क्याल्कुलेसन हिसाब के गरेको छ भन्दाखेरि त्यही उतापट्टिको भर्टिकलको केसमा जस्तै एउटा सानो स्ट्रिप लियो हैन, एउटा सानो स्ट्रिप, यस्तो सानो स्ट्रिप लियो। यो सानो स्ट्रिपमा चाहिँ यसले टोटल प्रेसर फोर्स क्याल्कुलेट गर्यो डीएफ भनेर हैन। सो यो डीएफ लाई इन्टिग्रेसन गर्यो, हामीले एफ निकाल्यौं है, इन्टिग्रेटिङ डीएफ, इन्टिग्रेसन अफ डीएफ गर्यो, एफ निकाल्यो एउटा कुरा है। अगाडिको पनि यही नै काम गरेका थियौं। सिमिलरली यो भयो एफ निकाल्नको लागि। अब एच स्ट्रिक निकाल्नको लागि पनि के गरेको छ भन्दाखेरि मुभमेन्ट एबाउट फ्री सर्फेस गरेको छ, त्यही प्रिन्सिपल अफ मुभमेन्ट्स लगाएको छ हैन। सो प्रिन्सिपल अफ मुभमेन्ट्स लगाएर यसले के गरेको रहेको छ, त्यो यही स्मल स्ट्रिपमा है डीएफ इन्टु डी, यसमा के छ, यसको केसमा एच भनिरहेको होला हैन, डीएफ इन्टु एच गर्यो, यसको चाहिँ समेसन गर्यो है। सो प्रिन्सिपल अफ मुभमेन्ट्स लगायो अनि एच स्ट्रिक क्याल्कुलेट गरेको छ है। यसमा फर्स्ट मुभमेन्ट अफ एरिया युज गरिएको छ, यसमा चाहिँ सेकेन्ड मुभमेन्ट अफ एरिया र प्यारलल एक्सिस थ्योरम युज गरेको छ र फाइनल इक्वेसन र फाइनल रिजल्ट चाहिँ डिराइभ गरेको छ है। सो फाइनल रिजल्ट के हुँदो रहेछ, प्रेसर फोर्सको फर्मुला सेम एक्ज्याक्टली सेमै आउँछ है। एफ इक्वल्स टु रो जी ए एच बारै आउँछ, जहाँ चाहिँ एच बार भनेको के हुन्छ वाइ बार साइन थीटा है। त्यो अलिकति इन्क्लाइन छ त्यसैले यसलाई के गर्यो भर्टिकल कम्पोनेन्टमा रिजर्भ गर्यो, साइन थीटाको कम्पोनेन्ट आयो हैन। सो सेन्टर अफ प्रेसरमा पनि हामीले ठ्याक्क अगाडिकै गरेको काम रिपिट गर्यौँ र यसमा त्यही इन्क्लिनेसन भएको भएर यसमा नयाँ टर्म के आउँछ, एच एस्ट्रिक इक्वल्स टु आइजी साइन स्क्वायर थीटा बाई एएच बार प्लस एच बार है। सो यति साइन स्क्वायर थीटा भन्ने कुरा नयाँ टर्म आउँछ, अरू कुरा सेमै हो भनेर मैले अगाडि नै डिराइभ गरिसकेको छु है त। अब यसको हिसाबहरू हेरौँ। सो इन समरी, यो समरी तपाईँले नोट गर्न सक्नुहुन्छ। सो एफ सेमै छ है, एफ सेमै हुन्छ। एच एस्ट्रिकमा पनि सबै कुरा सेम हो, यति एउटा साइन स्क्वायर थीटा भन्ने टर्म जोडिएर आएको छ है। अरू कुरा सबै कुरा सेमै हो। यसको हिसाब हेरौँ ल है। यसको दुईवटा मात्रै हिसाब गर्छु म आज, अनि अरू कुरा नेक्स्ट क्लासमा पढाउँला है। यसको सिम्पल दुईवटा किसिमको हिसाब गरौँ। सो अहिलेको जस्तै क्वेसन है, अहिलेको क्वेसनमा भर्टिकल्ली चाहिँ एउटा रेक्टेङ्गल इमर्स थियो, यसरी भर्टिकल्ली चाहिँ डुबाइएको थियो भने यो केसमा के छ, यसरी इन्क्लाइन रूपमा एउटा रेक्टेङ्गुलर प्लेन सर्फेसलाई पानीमा अथवा त्यो एउटा लिक्विडमा हामीले के गरेका छौँ, सबमर्ज गरेका छौँ है। सो रेक्टेङ्गुलर प्लेन सर्फेस 2 मिटर वाइड एन्ड 3 मिटर डिप्थ हैन। सो यसले के गर्यो, बी दियो डी दियो, बी र डीमा झुकिन परेन यति भएपछि हैन, नत्र आइजी क्याल्कुलेसन गर्ने बेला झुकिन्छ नि त। त्यसैले सिधै विड्थ र डेप्थ भनिसकेपछि हामी आइजी क्याल्कुलेसनमा झुकिन परेन। लाइज इन वाटर सच अ वे द्याट इट मेक्स प्लेन एङ्गल थीटा हैन, एङ्गल चाहिँ यो 30 डिग्री बनाएछ है, प्लेनसँग फ्री सर्फेससँग 30 डिग्री एङ्गल बनाएछ। सो डिटरमाइन द टोटल प्रेसर एन्ड पोजिसन अफ सेन्टर अफ प्रेसर वेन द अप्पर एज इज 1.5 मिटर बिलो द फ्री सर्फेस भनेर भन्यो क्वेसनले है। सो क्वेसनले के दियो, जुन यो हाम्रो अब्जेक्ट यो हो हैन, यसलाई चाहिँ हामीले देखाउनको लागि यो फिगर बनाएको मात्र हो। सो यसको माथिल्लो पोर्सन जुन छ, जुन हाम्रो रेक्टेङ्गलको चाहिँ प्लेन सर्फेसको, त्यसको माथिल्लो पोर्सन चाहिँ के रहेछ, फ्री सर्फेसबाट 1.5 मिटरमा रहेछ है। र यसले के गरिरहेको छ, 30 डिग्रीको एङ्गल बनाइरहेको छ फ्री सर्फेससँग। र अर्को के दियो क्वेसनले भन्दाखेरि यसको डाइमेन्सन दियो रेक्टेङ्गुलर बडीको है। सो यसको रेस्पेक्टमा हामीले के गर्नु पर्यो, एफ निकाल्नु पर्यो एउटा, अर्को एच एस्ट्रिक निकाल्नु पर्यो है त। के गरिन्छ ल गर्नुहोस्, काम सुरु गरिहाल्नुहोस्, थाहा छ हामीलाई सबै कुरा है। अब यता हेर्नुहोस् है। अब अब यस्तो खालकोमा अब भर्टिकलमा त सुई हामीले हिसाब गर्न सकिन्छ, केही समस्या थिएन। अब इन्क्लाइनमा चाहिँ थोरै कम्प्लेक्स हुन जान्छ। इन्क्लाइनमा कम्प्लेक्स के हुन जान्छ भन्दाखेरि अब हामीले यसमा चाहिँ ट्रायङ्गल लहरू अलिकति धेरै लगाउन पर्ने हुन्छ है। सो यस्तो फिगर आयो भने पहिला चाहिँ राम्रो चाहिँ अलिकति ठुलो एउटा ट्रायङ्गल बनाउने काम गर्नु होला है। सो फिगर बनाउनु भने एकदम सजिलो हुन्छ। यो दियो हामीलाई 1.5 फ्री सर्फेसबाट है, यो थीटा भनेर दिएको छ। त्यसै गरी अब हामीलाई चाहिने त एफ र एचएसटी क्याल्कुलेसन गर्नलाई त एच बार चाहिन्छ नि त हैन। एच बार दिएको छ क्वेसनले
दिएको छैन। एच बारलाई चाहिँ अब के गर्ने भन्दाखेरि हामीले यो ज्योमेट्री है सिम्पल ज्योमेट्री जुन हामीले पढेका थियौँ यसमा चाहिँ त्यो ज्योमेट्रीका प्रिन्सिपल लगाएर हामीले के गर्न सक्नुपर्छ भन्दाखेरि एच बार क्यालकुलेसन गर्न सक्नुपर्छ। एच बार कति हुन्छ निकाल्न सक्नुपर्छ है। सो कसरी निकाल्नुहुन्छ त एच बार भन्न सक्नुहुन्छ कसैले? ल एच बार निकाल्नुहोस् त पहिलो काम। ल यो फिगरमा हेर्नुहोस् है। यो फिगरमा हेर्नुभयो भने अलि अझै ठुलो गर्नुहोस् है म। सो हाम्रो कस्तो फिगर बनिरहेको छ भन्दाखेरि यो भयो हैन। यो 1.5 मिटर भनिदियो अहिले र यस्तो तल गयो। यो चाहिँ हाम्रो मानौँ एच बार छ। यसमा यसरी यो थीटा हुन्छ भने यो पनि थीटा हुन्छ हामीलाई थाहा छ हैन। सो यो 1.5 दिइराकै छ। हाम्रो एच बार भनेको यो सबै हो हैन। सो यसले के भनिरहेको छ यसलाई सी भनिरहेको रहेछ, यसलाई डी भनिरहेको छ, यसलाई ई भनिरहेको छ यो पोइन्टलाई हैन। सो एच बार भनेको के हुने भयो भन्दाखेरि यतिको डीसी हैन। सो डीसी प्लस ईबी भनेको हाम्रो एच बार हुन्छ हैन। अब हामीले के गर्न सक्छौँ यो ईबीलाई चाहिँ इन टर्म्स अफ बीसी को टर्ममा निकाल्न सकिन्छ ट्रायंगल ल लगाएर हैन। यति आइसकेपछि हामीले एच बार निकाल्न सक्छौँ। ल एच बार निकाल्नुस् अनि बाँकी काम गर्नु होला। सो डीसी भनेको 1.5 छँदैछ है। ईबी भनेको के हुन्छ कसैले भन्न सक्नुहुन्छ? यो ईबी है। सो ईबी भनेको के हुन्छ यो ट्रायंगल भयो। यसमा साइन ल लगाइदिनुस्। यो थीटा छ हैन। यो भनेको परपेन्डिकुलर पी जस्तो भयो, यो भनेको हाइपोटेनस जस्तो भयो हैन। सो ईबी भनेको के हुने भयो भन्दाखेरि बीसी साइन थीटा हुने भयो। ल यति भएपछि त गर्न सकिन्छ। र हामीलाई के थाहा छ बीसी हो हैन। बीसी भनेको के हो यसको त सेन्टर अफ ग्राभिटीमा लागिरहेको छ। यो त सेन्टर अफ ग्राभिटी अफ रेक्टेंगल कति हुन्छ हामीलाई थाहा छँदैछ। ल है। सो एच बार आउने बित्तिकै हामीले के गर्न सक्छौँ सिम्पल एफ क्यालकुलेट गर्न सक्छौँ, एच स्टार क्यालकुलेट गर्न सक्छौँ। सर त बीसी पनि 1.5 हैन सर? हो बीसी 1.5 हो है। सो हामीलाई के थाहा छ यो एच स्टिक लाग्ने त केमा हो भन्दाखेरि सेन्टर अफ ग्राभिटीमा हो नि त हैन। एच बार लाग्ने त सेन्टर अफ ग्राभिटीमा हो। त्यो अब्जेक्टको रेक्टेंगलको अब्जेक्टको चाहिँ सेन्टर अफ ग्राभिटीमा लाग्ने हो है। सो बीसी बराबर के हुने भयो त्यो त टोटल अफ डेप्थ, टोटल डेप्थको d/2 भनेको के हुने भयो हाम्रो सीजी हुने हो हैन। सिम्पल रूपमा यसरी निकाल्न सकिन्छ। ल भन्नुहोस् त कति आयो? Sir,
हामीले यो रेक्ट्याङ्गलको अर्को एजबाट पनि क्याल्कुलेसन गर्न मिल्छ है? अर्को एजबाट भन्नाले त्यो 2 मिटर वाला साइडपट्टि 2 मिटर साइडतिरबाट अब यसरी भन्नुभयो यो यसरी चाहिँ यसलाई ठिटा मानेर हजुर है। अब हैन त्यसरी नि गर्न मिल्छ नमिल्ने होइन, त्यसरी गर्ने भने हाम्रो चाहिँ यो अर्कोतिर घुमेर जान्छ हैन। सो अहिलेलाई त्यसरी गर्न नमिल्ने चाहिँ होइन, तर हाम्रो अहिले फिगरमा के दिइरहेको छ त्यही अनुसारको गरौँ न है। सो यसरी गर्नको लागि चाहिँ अब के हुनु पर्यो, यो थीटाको भ्यालु हामीलाई कति हुन्छ पनि थाहा छैन, अनि अरू प्यारामिटर थाहा छैन नि त है। सो अहिलेलाई चाहिँ यो डेप्थ हाम्रो 3 मिटरै हुने गरी विड्थ 2 मिटरै हुने गरी चाहिँ हामीले क्याल्कुलेसन गर्न पर्यो। मिल्न चाहिँ मिल्छ है, त्यसरी गर्न पनि नमिल्ने होइन, मिल्छ। ल सो एच बार कति आयो ल सुरुमा यो भन्नुहोस् है। बीसी भनेको कति भयो 1.5 छ, साइन थीटा भनेको 30 डिग्री है 2.25 भयो, मान्छे 2.25 आउँदो रहेछ है। सिम्पल 2.25 आयो। यो 2.25 आउने बित्तिकै एफ र एच एस्ट्रिक त आइहाल्यो। एफ कति आयो 132.45 किलोन्युटन आयो। 132.4 भन्नुभयो उहाँले। अनि एच एस्ट्रिक है। सो एच एस्ट्रिकमा त्यही एउटा साइन स्क्वायर थीटा भन्ने चाहिँ एउटा नयाँ टर्म हो, अरू त फर्मुला सेम अगाडिकै हो नि हैन। 2.3 ल 2.3 आउँदो रहेछ भन्नुभयो उहाँले। 2.33 निकालेर रहेछ है। ल यो किलोन्युटनमा। सो यति नै हो है। यो यसमा चाहिँ अब के नयाँ कुरा तपाईँले के बुझ्नुभयो भन्दाखेरि अगाडिको भर्टिकलको केसमा भन्दा यसमा अलिकति बढी, यसमा यो जियोमेट्रीको पार्ट चाहिँ थोरै बढी गर्नुपर्ने हुन्छ है। सो कहिले चाहिँ यो 1. यो माथिको फ्री सर्फेसबाट 1.5 मा छ भनेर दिन्छ, कहिले चाहिँ यो तलको लास्ट इन्च चाहिँ हैन अन्तिम इन्च चाहिँ फ्री सर्फेसबाट यतिमा छ, यो बिचको यतिमा छ भनेर दिन्छ, यो थीटा पनि दिँदैन है। सो यिनीहरू यस्तो खालको क्वेसनमा चाहिँ अब हामीले सुरुमा जियोमेट्रीका सिम्पल जियोमेट्रीका प्रिन्सिपल लगाउने, हामीलाई चाहेको कुरा निकाल्ने, त्यसपछि बल्ल हामी अगाडि बढ्न पर्ने हुन्छ है। अन्तिम क्वेसन गरौँ आजको लागि, अनि लगभग 5 मिनटको टाइम रहेछ। यो क्वेसन मात्र राखेँ है मैले, यो गर्न थाल्नुभयो हुन्छ। सो अब अहिलेको जस्तै अहिले हामीले रेक्टेङ्गल र सर्कलको हेरेको थियौँ, यसमा अब अर्को एउटा सर्कलको केसमा दियो क्वेसन है। 3 मिटरको डायमिटरको सर्कल रहेछ, यो पानीमा इमर्ज भएको रहेछ हैन। सो यो क्वेसनमा थीटा दिएको छैन है। यो क्वेसनमा थीटा दिएको छैन। यसले के भनिरहेको छ भन्दाखेरि जुन माथिको लिस्ट डेप्थ चाहिँ 1.5 मिटर छ अरे हैन, र अर्को चाहिँ जुन टाढाको फार्दर टाढाको डेप्थ चाहिँ 4 मिटर छ अरे है त्यो सर्कलको, र त्यसपछि त्यो सर्कलको डायमिटर दिएको छ 3 मिटर हैन। सो यसको रेस्पेक्टमा हामीले के गर्नु पर्यो भन्दाखेरि त्यही टोटल अफ प्रेसर कति हुन्छ, एफ कति हुन्छ र एच एस्ट्रिक कति हुन्छ निकाल भनेर सोध्यो है। अब यसमा पनि हामीले त्यही जियोमेट्रीको प्रिन्सिपल लगाउने, यो ट्रायङ्गलहरुमा चाहिँ यति यो ट्रायङ्गलमा जियोमेट्रीको प्रिन्सिपल लगाउनुस् है। थीटाको भ्यालु क्याल्कुलेट गर्नु, थीटाको भ्यालु आउने बित्तिकै अनि त्यसपछि एच बार निकाल्नु, थीटा र एच बार आउने बित्तिकै के हुन्छ हामीलाई चाहेको एफ र एच एस्ट्रिक निस्किन्छ फर्स्ट केसमा है। सो दोस्रो केस पनि छ यो क्वेसनमा। सो क्याल्कुलेट द चेन्ज इफ देयर इज अ कन्सेन्ट्रिक सर्कल अफ डायमिटर 1.5 मिटर है। सो दोस्रोले के भन्यो भन्दाखेरि अब यही सर्कल छ, यो सर्कल यो प्लेन सर्फेसमा अर्को एउटा कन्सेन्ट्रिक सर्कल रहेछ यस्तो खालको है। यसको डायमिटर चाहिँ 1.5 मिटरको रहेछ र के रहेछ यो चाहिँ खाली रहेछ, होल रहेछ है। यो चाहिँ खाली यो चाहिँ होल रहेछ। त्यसो भने पहिलो सुरुको केसको हामीले क्याल्कुलेट गर्ने एफ र एच एस्ट्रिक, र दोस्रो केसमा पनि के गर्नु पर्यो यो एफ र एच एस्ट्रिक हामीले निकाल्नु पर्यो है। यस्तो खालको क्वेसन सोध्न सक्छ यो हाम्रो इन्क्लाइन्ड सर्फेसको लागि। यो चाहिँ एकदमै सिम्पल एकदम जेनरल खालको हिसाब भयो है। अब योभन्दा अब कम्प्लेक्स खालको हिसाबहरू चाहिँ अब नेक्स्ट क्लासमा भोलिको क्लासमा हामी गरौँला है। यो चाहिँ तपाईँहरूको लागि होमवर्क है। यो क्वेसन स्क्रिनसट लिनु, होमवर्कको रूपमा गर्नु, म भोलि अर्को क्वेसनबाट गराउँछु है त। ल आजलाई यतिमै इन्ड गरेँ मैले है। सो अब 3-4 मिनट केही बाँकी छ। अगाडिको क्वेसन्सहरूमा अगाडिको प्रब्लमहरू यदि कन्फ्युजन छ, बुझिएको थिएन भने चाहिँ अब एकैछिन डिस्कसन गरौँ, अनि आजको क्लास म इन्ड गर्छु ल है। क्वेसन रेज गर्नुहोस् है।